बीमा प्राधिकरणले जीवन बीमा कम्पनीको चुक्ता पुँजी 5 अर्ब र निर्जीवन बीमा कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउनु पर्ने व्यवस्था गर्यो। उक्त व्यवस्थासँगै कतिपय बीमा कम्पनीहरू धमाधम मर्जरमा गए भने अन्यले वैकल्पिक बाटोहरू अवलम्बन गरे। नेप्सेमा सूचीकृत 7 जीवन र 7 निर्जीवन बीमा गरी कुल 14 कम्पनीले अझै पनि बीमा प्राधिकरणले निर्धारण गरेको पुँजी कायम गर्न सकेका छैनन्। हाल रिलायबल नेपाल लाइफको चुक्ता पुँजी 4 अर्ब 64 करोड रुपैयाँ छ। बीमा प्राधिकरणले निर्धारण गरेको पुँजी पुर्याउन यस कम्पनीलाई थप 36 करोड रुपैयाँ आवश्यक छ। उक्त आवश्यक रकम बोनस सेयरबाटै पुर्याउने तयारीमा यस कम्पनी रहेको छ। रिलायबल नेपालले चुक्ता पुँजी पुर्याउन लगानीकर्तालाई करिब 8% बोनस सेयर वितरण गर्नुपर्ने हुन्छ। त्यस्तै प्रभु महालक्ष्मी लाइफको 5 अर्ब पुँजी पुग्न 70 करोड 40 लाख रुपैयाँ आवश्यक छ। हाल कायम पुँजीबाट यसले 10% बोनस सेयर दिने घोषणा गरेको छ। उक्त बोनस वितरण पछि अपुग पुँजी पुर्याउन 7% हकप्रद निष्कासन गर्ने तयारी यस कम्पनीले गरेको छ। यता सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको हाल कायम चुक्ता पुँजी 4 अर्ब 18 करोड रुपैयाँको 18.381% बोनस सेयर वितरण गर्ने घोषणा गरेको छ। साथै सन नेपाल लाइफले 27% हकप्रद सेयर निष्कासनका लागि बोर्डमा आवेदन दिएको छ। उक्त हकप्रद सेयर निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी पुग्नेछ। सिटिजन लाइफ इन्सुरेन्सको 5 अर्ब रुपैयाँ चुक्ता पुँजी पुग्न 1 अर्ब 6 करोड 25 लाख रुपैयाँ अपुग रहेको छ। उक्त रकम हकप्रद र बोनस गरी करिब 28% निष्कासन गरेर पुँजी पुर्याउने यस कम्पनीले जनाएको छ। यस्तै एसियन लाइफले 42% हकप्रद निष्कासनका लागि धितोपत्र बोर्डबाट स्वीकृति मागेको छ। यता लाइफ इन्सुरेन्स कर्पोरेसन एलआइसी नेपालको चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रुपैयाँ छ। उक्त पुँजीबाट 88% हकप्रद निष्कासन गर्न यस कम्पनीलाई धितोपत्र बोर्डले स्वीकृति दिइसकेको छ। उक्त हकप्रद सेयर जारीपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपैयाँ पुग्नेछ। नेप्सेमा सूचीकृत 12 मध्ये 7 वटा निर्जीवन बीमा कम्पनीको चुक्ता पुँजी नेपाल बीमा प्राधिकरणले निर्धारण गरेको भन्दा कम छ। युनाइटेड अजोड इन्सुरेन्सले 15% हकप्रद निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ। हाल यसको चुक्ता पुँजी 2 अर्ब 10 करोड रुपैयाँ रहेको छ। हकप्रदपछि यसको पुँजी 2 अर्ब 41 करोड 50 लाख रुपैयाँ पुग्नेछ। बाँकी रकमको बोनस सेयर दिएर यस कम्पनीले बीमा प्राधिकरणले निर्धारण गरेको पुँजी पुर्याउनेछ। यता नेको इन्सुरेन्सले 25% हकप्रद सेयर जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। हाल यसको चुक्ता पुँजी 2 अर्ब 1 करोड 23 लाख रुपैयाँ रहेको छ। हकप्रद सेयर बिक्री भएपछि यसको चुक्ता पुँजी 2 अर्ब 50 करोड माथि पुग्नेछ। सानीमा जीआईसी इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब रुपैयाँ छ। यस कम्पनीले 50 करोड रुपैयाँ बराबरको हकप्रद सेयर जारी गर्ने जनाएको छ। यता नेपाल इन्सुरेन्सले 40% हकप्रद निष्कासनका लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 64 करोड 42 लाख रुपैयाँ रहेको छ। हकप्रद सेयर जारी भएपछि यसको चुक्ता पुँजी 2 अर्ब 30 करोड 19 लाख रुपैयाँ पुग्नेछ। बाँकी पुँजी बोनस सेयर मार्फत पुर्याउनेछ। एनएलजी इन्सुरेन्सले 62.56% हकप्रद सेयर निष्कासनका लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 64 करोड 42 लाख रुपैयाँ रहेको छ। त्यस्तै प्रभु इन्सुरेन्सले 50% हकप्रद निष्कासनका लागि बोर्डसँग अनुमति मागेको छ। बाँकी बोनस सेयर मार्फत 2 अर्ब 50 करोड चुक्ता पुँजी पुर्याउने कम्पनीले जनाएको छ। राष्ट्रिय बीमा कम्पनीको पुँजी वृद्धि योजना भने अझै स्पष्ट भएको छैन। कम्पनीले 2 अर्ब 24 करोड रुपैयाँ चुक्ता पुँजी थप्नुपर्ने छ। यसबाहेक
मेट लाइफ नेशनल इन्सुरेन्स र दि ओरिएन्टल इन्सुरेन्स कम्पनी भारतीय बीमा कम्पनीका नेपाल स्थित शाखा कार्यालय मात्रैको हैसियतमा कार्यरत रहेका छन्। यी कम्पनीलाई पुँजी वृद्धिको नीति लागू हुँदैन।